यस्तोमा यो नेसनल एन्थम कस्तो भयो भने जस्तो अब सयौँ थुगा हुँदाखेरि हामी ट्याप ट्याप हाम्रो पाइला टेकिन्छ क्या तर सयौँ थुङ्गा हुँदाखेरि खल्ट्याङ हुन्छ क्या त्यो चाहिँ हिँडाइ नै खुट्टै यस्तो किसिमको त्यो मलाई त आँखामा दृश्य नै आउँछ तर नेपाली भाषा मात्रै यस्तो भाषा छ कि तपाईँ जे लेख्नुहुन्छ त्यही उच्चारण हुन्छ कि कस्तो खुला बनाइदिएको हाम्रो पुर्खाले अब यस्तो खुला बनाउँदाखेरि त हामी गायन नै बिगार्छौँ भने अब हामीले कस्तो भाषा खोजेको त गीति क्षेत्रमा हाम्रा जुनसुकै काव्य आउँदा पनि हामीले जे गरेर गाए पनि हुन्छ भन्ने मानक चाहिँ हाम्रो नेसनल एन्थम अहिलेको भइदियो तर पुरानो होइन फेरि तामसो मा ज्योतिर्गमय